प्रतिनिधि सभा को बैठक पछि विभिन्न दल का सांसद सरकार को आलोचना देखि सहयोग को अपेक्षा राखेका छन्। एमालेले प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रियामाथि खेलवाड गरेको आरोप लगाउँदा माओवादी केन्द्रका सांसदहरूले कंग्रेस महामन्त्री गगन थापा उत्तेजनामा आएर बोलेको आरोप लगाए। यता नेकपा एकीकृत समाजवादीले भने माओवादी केन्द्र सहितको मोर्चाको विषय उठाएको छ। दलीय आबद्धताको आधारमा सांसदहरूले घोषपेच्ने गरिरहेका छन्। संसदले नियमित समयमा सम्पन्न गर्नुपर्ने कामहरू नै सम्पन्न गर्ने सामर्थ्यमा यसले वास्तवमा सामर्थ्य गुमाएको अवस्था हो। आफ्नो योग्यता संसदले आफ्नो योग्यता प्रदर्शन गर्नुपर्छ, यहाँ सकिरहेको छैन, किनभने यसमा सरकारले सहयोग गर्नुपर्छ। यो सरकारसँग संसद चलाउने कुनै योजनै छैन, दृष्टिकोणै छैन। संसदलाई कसरी व्यस्त बनाउने, यता धेरै महत्त्वपूर्ण विधेयकहरू छन्। सङ्क्रमणकाली न्याय सम्बन्धी विधेयक, सत्यनिरूपण मेलमिलाप आयोग सम्बन्धी विधेयक जुन छ त्यसलाई यो सदनले टुङ्ग्याउनु पर्थ्यो। त्यसमा प्रतिपक्षी दलसँग सामान्य कर्सी पनि मेन्टेन नगरिकन उहाँहरूले अगाडि सार्नुभयो। यो ढिलो भएको छ, साथीहरू खोइ किन ढिलो गर्नुभएको छ? सिनियर साथीहरूले, जो साथीहरूले माओवादी छोडेर केही गर्छौँ भन्नुभएको थियो, उहाँहरूले पनि गम्भीरतापूर्वक सोच्न जरुरी छ। र माओवादीभित्रका हामीहरूले पनि छिटोभन्दा छिटो माओवादी आन्दोलनलाई पुनर्जीवित गर्नको निम्ति अगाडि बढ्नुको विकल्प छैन। त्यसको निम्ति सबै माओवादी घटकहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, अब ढिला नगरौँ। र अहिले पनि सरकारमा जाने मामिलामा बोल्दा त उहाँहरू चाहिँ आवश्यकता चाहिँ हो अहिलेको भन्ने कुरा नै बोल्नुहुन्छ, तर सरकारलाई नजिक बसेर सहयोग गर्ने भन्दा पनि आलोचना चाहिँ बढी गरिराख्नु भएको चाहिँ छ। यो राम्रो कुरा चाहिँ होइन, सरकारमा चाहिँ रहेको दलले, पार्टीले र जिम्मेवार चाहिँ नेताले। 10-15 दिनभित्रै अब नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टीको बिचमा लगभग मोर्चा बन्दै त्यो बनाउँदैछौँ। अब सम्भवत यो पोजिटिभ रूप लियो भने यो एकतासम्म जान सक्ने सम्भावना छ। अब केही कुरा मिलेकाहरूसँग त अलि अगाडि त एकता पनि भइसकेका छ, अरू केही कुरा नीति सिद्धान्त कार्यक्रम मिल्न सक्नेहरूसँग बिचमा एकता हुँदै जान्छ। अहिले ठ्याक्कै यति बेला चाहिँ त्यति धेरै प्रगति छैन।